नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका जुटीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो देशभर निर्विरोध सहित 12 पालिकाको नतिजा सार्वजनिक। एमाले 6 ठाउँमा विजयी। विभिन्न कारणले स्थगित भएका 77 मतदान केन्द्रमा पुनः मतदान हुने। पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 150 मा झर्यो। UAE को नयाँ राष्ट्रपतिमा शेख मोहम्मद बिन जायद शासनको लागि सात सदस्य र एएफए कपको फाइनलमा लिभरपुल र चेल्सी भिड्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पालिका चुनावमा निर्विरोध भएका सहित 12 पालिकाको नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार अध्यक्षमा एमालेले 6, कांग्रेसले 3 र एकीकृत समाजवादीले 2 र नेकपा माओवादी केन्द्रले 1 ठाउँमा जित हासिल गरेका छन्। एमालेले मुस्ताङको लोमानथाङ गाउँपालिका, मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका, मनाङको डिस्याङ गाउँपालिका, यस्तै मुस्ताङको लोथेकर दामोदरकुण्ड गाउँपालिका, मनाङको चामे गाउँपालिका, डोल्पाको सेफोक्सुन्डो गाउँपालिकामा एमालेको नेतृत्व भएको छ। यस्तै नेपाली काङ्ग्रेसको भने मनाङको नासोमा गाउँपालिका, मुस्ताङको घरपझोङ गाउँपालिका, मनाङको नार्पाभूमि गाउँपालिका काङ्ग्रेसको नेतृत्वमा आएको छ। यस्तै एकीकृत समाजवादीबाट डोल्पाको काइके गाउँपालिकामा निर्विरोध भएको छ। डोल्पाको छारका साङतोङ गाउँपालिकामा पनि निर्विरोध एकीकृत समाजवादीबाट चयन भएको छ। यस्तै माओवादीबाट एउटा डोल्पाको जगदुल्लाहा गाउँपालिकामा नेतृत्व आएको छ। विभिन्न कारणले स्थगित भएका 77 मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। 16 जिल्लाका 28 पालिका 43 मतदान स्थलका 77 मतदान केन्द्रमा पुनः मतदान हुने भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार जुम्लाको गुठीचौर, काभ्रेको पाँचखाल, रौतहटको फटुवा, विजयपुर, सप्तरीको डाक्नेश्वरी, रामेछापको खाँडादेवी लगायतका विभिन्न मतदान स्थलमा पुनः मतदान हुने भएको हो। निर्वाचन आयोगका अनुसार विभिन्न विवादका कारण यी क्षेत्रमा मतदान स्थगित भएको हो। एक साताभित्र यी क्षेत्रमा पुनः मतदान गरिने आयोगले जनाएको छ। यसैबीच बझाङका 4 स्थानीय तहमा तत्काल मतगणना नहुने भएको छ। जय पृथ्वी नगरपालिका 26
पाथीभेरा गाउँपालिका, सुरमा गाउँपालिका र केदारसिउ गाउँपालिकामा विवादले मतदान स्थगित भएकोले पुनर्मतदान भएपछि मात्रै मतगणना हुने भएको हो। 26 पाथीभेरा गाउँपालिकाको वडा नम्बर 6 नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारलाई कुटपिट गरेर एकलौटी मतदान गरेको भन्दै नेकपा एमाले पुनः मतदान गर्न माग गरेको छ। मतपेटी कब्जा गर्न खोजेपछि उत्पन्न झडपले अर्को सूचना जारी नभएसम्मको लागि भन्दै मतदान स्थगन भएको सूचना टाँस भएकोले त्यहाँ पनि मतगणना हुन नसकेको मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद अवस्थीले बताउनु भएको छ। यस्तै केदारसिउ चार स्थित जगन्नाथ माविमा स्वतन्त्र उम्मेद्वारका आफन्तले फर्जी मत खसालेको भन्दै उत्पन्न विवादले त्यहाँ पनि पुनः मतदान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको दिन 2 जेठमा नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा काठमाडौँ रुटमा उडान गर्ने भएको छ। 2 जेठदेखि नै कुवेतबाट जजिरा एयरवेजले समेत यस विमानस्थलमा उद्घाटन उडान गर्दैछ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी यस दिन उद्घाटन उडान गर्न लागेको जनाएको हो। काठमाडौँबाट बिहान 6 बजे उड्ने यो जहाज भैरहवाबाट भने 8 बजे काठमाडौँको लागि उड्ने भएको छ। यो दिन A320 न्यारोबडी जहाजले उडान भर्नेछ। यसअघि नेवानीले वाइडबडी जहाज 303 परीक्षण उडान गरेको थियो। यो दिन यात्रुले टिकट काटेर उडान गर्न पाउनेछन्। नेवानीले 4,510 र 7,040 रुपियाँ गरी दुई प्रकारको मूल्य सार्वजनिक गरेको छ। टिकट मोबाइल एप र वेबसाइटबाट लिन सकिने भएको छ। स्थानीय तहको निर्वाचनमा वीरेन्द्रनगर सुर्खेतमा खटिएका सहायक मतदान अधिकृतको दुर्घटनामा परेर मृत्यु भएको छ। वीरेन्द्रनगर 3 रहेको हरिडिल भूमि माध्यमिक विद्यालयको मतदान केन्द्रमा खटिएका 40 वर्षीय फदयराम ढकालको मृत्यु भएको हो। जिल्ला प्रहरीकारले सुर्खेतका प्रवक्ता एवं डिएसपी रामप्रसाद घर्तीका अनुसार उहाँको गैराती वीरेन्द्रनगर 8 मोटरसाइकल दुर्घटनामा परि मृत्यु भएको हो। उहाँ सवार कर्णाली प्रदेश 02/001/0011 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर एन्टिजेन गरी 1,254 जनाको नमुना परीक्षण गर्दा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 16 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 150 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। हिजो मतदानको दिन खोप अभियान स्थगित गरेको कारण कसैले पनि कोरोना विरुद्धको खोप नलगाएको मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो भर निर्विरोध सहित 12 पालिकाको नतिजा सार्वजनिक। एमाले 6 ठाउँमा विजयी। विभिन्न कारणले स्थगित भएका 77 मतदान केन्द्रमा पुनः मतदान हुने। पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 150 झर्यो। UAE को नयाँ राष्ट्रपतिमा शेख मोहम्मद बिन चयन। शासनको लागि 7 सदस्यीय संघीय सर्वोच्च परिषद निर्माण। र AFA कपको फाइनलमा लिभरपुल र चेल्सी भिड्दै।
लिउ लिउ बाबु किउ यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस् यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने यो समय हो घर घरमा खुशियाली छाउने यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस् टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटी विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार हिजो सम्पन्न स्थानीय तहको निर्वाचन अन्तर्गत चितवनको सातवटै पालिकामा अहिले मतगणना भइरहेको छ हिजो चितवनमा 74.05% मतदान भएको जिल्ला निर्वाचन कार्यालय चितवनले जनाएको छ खसेको मत विवरण केलाउँदा सबैभन्दा धेरै कालिका नगरपालिका र सबैभन्दा कम भरतपुर महानगरमा मतदान भएको देखिन्छ कालिका नगरपालिकामा 78.15% भरतपुर महानगरमा 68.80% मतदान भएको छ त्यस्तै रत्ननगर नगरपालिकामा 74.20% राप्ती नगरपालिकामा 73.15% माडी नगरपालिकामा 72.37% खैरहनीमा 74.87% इच्छाकामना गाउँपालिकामा 76.18% मतदान भएको छ रत्ननगरमा 39,411 राप्तीमा 29,737 माडीमा 20,096 खैरहनीमा 32,300 इच्छाकामनामा 12,009 मत खसेको थियो चितवनमा रहेका 3,97,685 मतदातामध्ये 2,94,485 मतदाताले मतदान गरेका छन् कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार संयुक्त अरब इमिरेट्स युएईका नयाँ राष्ट्रपतिमा शेख मोहम्मद बिन जायद अल नाहेन चयन हुनुभएको छ युएईका राष्ट्रपति तथा आबुधाबीका राजा शेख खलिफा बिन जायद अल को निधन भएपछि उहाँका सौतेनी भाइ नयाँ राष्ट्रपति चयन हुनुभएको एएफसीले बताएको छ खलिफा बिन जायदको शुक्रबार निधन भएकोमा युएईको सङ्घीय सर्वोच्च परिषदले शनिबार शेख मोहम्मद बिन जायदलाई राष्ट्रपति चुनेको हो खलिफा बिन जायद सन् 2014 हृदयघातका कारण हिँडुल गर्न नसक्ने गरी थलिएपछि शेख मोहम्मद बिन जायद अल नाहेनले राजकाजको कार्यकारी भूमिका सम्हाल्दै आउनु भएको थियो मोहम्मद बिन जायद सन् 1971 अरब प्रायद्वीपमा रहेको सातवटा ससाना इमिरेट मिलेर गठन भएको संयुक्त अरब इमिरेट्सको तेस्रो राष्ट्रपति बन्नुभएको छ युएईको शासनको लागि 7 सदस्यीय इमिरेटका राजा सम्मिलित रहने सर्वोच्च परिषद निर्माण गरिएको छ युएईमा सम्मिलित सातमध्ये सबैभन्दा ठुलो इमिरेट अबुधाबीका राजा स्वतः युएईको राष्ट्रपति हुने व्यवस्था छ त्यस्तै दोस्रो ठुलो इमिरेट्स दुबईका राजा प्रधानमन्त्री हुन्छन् कालिका समाचारमा अब खेल समाचार विश्व फुटबलकै प्रतिष्ठित प्रतियोगिता मानिने एएफए कपको 141 संस्करणको फाइनलमा लिभरपुल र चेल्सी भिड्दैछन् खेल बेम्बली रङ्गशालामा नेपाली समयअनुसार रातको 9:30 सुरु हुनेछ फेब्रुअरीमा भएको लिग कपको फाइनलमा चेल्सीले हराएको लिभरपुल यो सिजन 4 उपाधि जित्ने दौडमा छ हालसम्म 8 पटक एएफए कपको उपाधि जितेको चेल्सी लगातार तेस्रो सिजन एएफए कपको फाइनल खेल्दैछ पछिल्लो 6 सिजनमा चेल्सी फाइनल पुगेको यो 5 अवसर हो यसअघि दुवै संस्करणमा चेल्सी आर्सेनल र लेस्टर सिटीसँग पराजित भएको थियो गत सिजन थोमस टुचेल प्रशिक्षक रहँदा चेल्सीले लेस्टरसँग हार बेहोरेको थियो यता लिभरपुल भने सन् 2012 पछि पहिलो पटक एएफए कपको फाइनल खेल्दैछ एकता शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक
कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो देशभर निर्विरोध सहित 12 पालिकाको नतिजा सार्वजनिक एमाले 6 ठाउँमा विजयी विभिन्न कारणले स्थगित भएका 77 मतदान केन्द्रमा पुनः मतदान हुने पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि सक्रिय संक्रमितको संख्या 150 जनामा झर्यो UAE को नया राष्ट्रपति में शेख मोहम्मद बिन चयन शासन को लागि 7 सदस्य इमिरेट का राजा सम्मेलित संघीय सर्वोच्च परिषद निर्माण र एएफए कप को फाइनल में लिवरपूल र चेल्सी भिड्दै एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिका एचडी म सुनिल पराजुले बिदा हुन्छु नमस्कार